युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ र यदि युट्युब च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि साइडमा रहेको बेल बटनलाई चाहिँ क्लिक गरिदिनुहोस्। सेयर बजार सेयर मार्केटसँग सम्बन्धित विभिन्न अपडेटहरू म तपाईँहरूको बिचमा ल्याउने नै छु। र फाइनल्ली अब सर्वोत्तम सिमेन्टले पनि बुक बिल्डिङको माध्यमबाट आफ्नो आइपिओ निकाल्ने भनेर पहिल्यैदेखि उसले कदम चालिरहेको छ र आज चाहिँ फाइनल्ली एकरा नेपालले सर्वोत्तम सिमेन्टलाई रेटिङ पनि प्रदान गरिसकेको छ। एकरा रेटिङ एकरा नेपालले चाहिँ एकरा एनपीको जुन एकराले एउटा सेयर निष्कासन गर्नको लागि कम्पनीले आफ्नो आइपिओ निकाल्नको लागि चाहिँ कम्पनीले जुन पाउनुपर्ने एकरा रेटिङ चाहिँ सर्वोत्तम सिमेन्टले पाइसकेको छ र सर्वोत्तम सिमेन्टले चाहिँ बुक बिल्डिङ माध्यमबाट चाहिँ आफ्नो आइपिओ निकाल्दैछ। आइपिओ चाहिँ उनले बुक बिल्डिङको माध्यमबाट निकाल्दैछ। अब बुक बिल्डिङको माध्यमबाट आइपिओ निकाल्नु भनेको चाहिँ एकदमै राम्रो हुन्छ, एकदमै राम्रो हुन्छ। विभिन्न प्राइभेट ठुल्ठुला कम्पनीहरूले पनि बुक बिल्डिङको माध्यमबाट आफ्नो आइपिओहरू निकाल्दाखेरि चाहिँ एकदमै राम्रो हुन्छ, किनभने त्यो कम्पनीहरूले चाहिँ आफ्नो रियल भ्यालु पाउँछन् बुक बिल्डिङको माध्यमबाट उनीहरूले आइपिओ निकाल्नको लागि छ। खालले बुक बिल्डिङको थ्रुबाट विभिन्न प्राइभेट कम्पनीहरूले आफ्नो आइपिओ निकाल्न सक्छ, जस्तो एनसेलको विषयमा हामीले सुनिराखेका छौँ, जस्तो सिजीहरूले पनि निकाल्न सक्छ, त्यस्तै गरेर अन्य थुप्रै कम्पनीहरूले चाहिँ बुक बिल्डिङको माध्यमबाट आफ्नो आइपिओ निकाल्न पाउँछ। यसरी सर्वोत्तम सिमेन्टले पनि बुक बिल्डिङको माध्यमबाट चाहिँ आफ्नो आइपिओ निकाल्दैछ। अब तपाईँहरू पनि यो आइपिओको लागि चाहिँ तयारी रहनुहोला। अब यो कम्पनीले सर्वोत्तम सिमेन्टले कति आइपिओ निकाल्दैछ भन्ने विषयमा हामी यहाँनिर हेर्न सक्छौँ र हामीले कति आइपिओ भर्न पाउँछौँ भन्ने विषयमा पनि हामीले यहाँनिर हेर्न सक्छौँ। टोटल आइपिओ भनेको 60 लाख कित्ता उसले निकाल्दैछ, 60 करोड बराबरको चाहिँ 60 लाख कित्ता चाहिँ आइपिओ निकाल्दैछ सर्वोत्तम सिमेन्टले। यो भनेको चाहिँ उसको टोटल पेड अफ क्यापिटलको चाहिँ 15% मात्रै हो। भनेपछि अब यो कम्पनीको कति ठुलो पुँजी छ, कति राम्रो, कति बलियो, यसको पेड अफ क्यापिटल कति बलियो छ भन्ने कुरा पनि हामीले सजिलै अनुमान गर्न सक्छौँ। अब जसमध्ये 60 लाख कित्ता मध्येमा 40% चाहिँ संस्थामा जो चाहिँ लगानीकर्ता छ, अलरेडी संस्था स्थापना भएको समयदेखि नै जो जो छ उनीहरूले 40% पाउनेछन् र बाँकी 60% चाहिँ सर्वसाधारण प्लस आयोजना प्रभावित क्षेत्रका व्यक्तिहरूले चाहिँ यो पाउनेछन्। र अब यो कम्पनी कहाँ छ भनेर हेर्नुहुन्छ भने तपाईँले यो कम्पनीको विषयमा सर्च गर्न सक्नुहुन्छ, नवलपरासीमा रहेको छ र यो कम्पनीले चाहिँ विभिन्न किसिमका सिमेन्टहरू उत्पादन गर्ने गर्दछ, जस्तो कि ओपिसी सिमेन्टको विषयमा तपाईँहरूले सुन्नु भएको छ, सर्वोत्तम सिमेन्ट आफैमा सिमेन्ट भइहाल्यो होइन, यो खालको विभिन्न सिमेन्टहरू लगायतका अन्य विभिन्न क्षेत्रमा चाहिँ सर्वोत्तम सिमेन्टले काम गरिराखेको छ। र अब यसको पर युनिटको कुरा गर्ने हो भने एक कित्ता बराबर हामीले कति प्राइस हाल्नुपर्छ भन्ने विषयमा चाहिँ तपाईँहरूले के बुझ्नुहोस् भन्दाखेरि, सामान्य तरिकाले हामीले जसरी आइपिओ अहिलेको आइपिओ अप्लाई गरिराखेका छौँ त्यो जस्तो 100 रुपियाँमा चाहिँ हामीले यो सर्वोत्तम सिमेन्टको आइपिओ पाउँदैनौँ। हामीले कम्तीमा पनि मिनिमम 100 भन्दा माथि, हामीले 100 देखि 300 सम्म त्यसरी 100 भन्दा चाहिँ माथि नै हुन्छ, किनभने यो उसले चाहिँ के गर्दैछ बुक बिल्डिङको माध्यमबाट आइपिओ निकाल्दैछ। त्यो कारणले गर्दाखेरि चाहिँ यो कम्पनी एकदमै राम्रो छ, एकदमै राम्रो कम्पनी भएको कारणले गर्दाखेरि यो कम्पनीले अब आइपिओ निकाल्दैछ। अब तपाईँले कति किता अप्लाई गर्न पाउनुहुन्छ? बुक बिल्डिङबाट आइपिओ निकाल्नुको फाइदा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले मिनिमम 50 किता यसमा तपाईँले अप्लाई गर्नुपर्ने हुन्छ। 50 किता मिनिमम तपाईँले पाउनुहुन्छ, मिनिमम 50 किता तपाईँले अप्लाई गर्नै पर्ने हुन्छ। त्यो कारणले 50 किता पाउनेले 50 किता पाउँछ पाउँछ, अरू नर्मल्ली हामीले जुन चाहिँ अहिले अप्लाई गरिराखेको 10 किता हामीले पाइराखेका छौँ त्यस्तो खालको चाहिँ यसमा हुँदैन, 10 किता हामीले अप्लाई गरिराखेका छौँ त्यो खालको चाहिँ यसमा हुँदैन। मिनिमम 50 किता अप्लाई गर्नुपर्ने हुन्छ र पाउनेले 50 किता मिनिमम पाउँछ। जस्तो कि शिवम सिमेन्टले पनि यसरी नै आइपिओ निकालेको थियो, जुन चाहिँ बुक बिल्डिङको माध्यमबाट हो, 1 किता बराबर 300 रुपियाँमा उसले निकालेको थियो र अहिले यसको प्राइस चाहिँ बढेर तपाईँको 1600-1500 प्लस छ। भनेपछि अब यो कम्पनीको सर्वोत्तम सिमेन्टको आइपिओ पनि कति राम्रो छ, यो कम्पनी कति राम्रो छ भन्ने कुरा पनि तपाईँले
अनुमान गर्न सक्नुहुन्छ। अब बुक बिल्डिङ के हो त भन्ने विषयमा तपाईँलाई के लाग्न सक्छ, तपाईँलाई जिज्ञासा लाग्न सक्छ भने बुक बिल्डिङ भनेको चाहिँ एउटा यस्तो प्रोसेस हो जुन कम्पनीहरूले आफ्नो आइपिओ निकाल्नको लागि चाल्ने एउटा प्रोसेस हो, जुनमा जुन बुक बिल्डिङको माध्यमबाट आइपिओ निकाल्दा चाहिँ के हुन्छ, कम्पनीहरूले चाहिँ आफ्नो रियल भ्यालु पाउँछ, कम्पनीहरूले पाउनु पर्ने आफ्नो कम्पनीको जुन रियल भ्यालु छ त्यो भ्यालु चाहिँ बुक बिल्डिङको माध्यमबाट चाहिँ पाउने गर्छन्। अब यसको विषयमा तपाईँहरूले गुगलको माध्यमबाट पनि हेर्न सक्नुहुन्छ, विभिन्न माध्यमबाट तपाईँले अध्ययन पनि गर्न सक्नुहुन्छ। अब मैले अघि नै भनिहालेँ, नर्मल्ली हामीले आइपिओ निकालेको जुन नर्मल्ली हामीले अप्लाई गर्ने आइपिओ जसरी सस्तोमा 100 रुपियाँमा यो आइपिओ पाइँदैन। किन भन्दाखेरि कुनै पनि हरेक कम्पनीले सबै कम्पनीहरूले चाहिँ यसरी आइपिओ निकाल्न पाउँदैन अथवा बुक बिल्डिङको माध्यमबाट आइपिओ एफपिओ जारी गर्न पाउँदैन। आइपिओ एफपिओ जारी गर्नको लागि बुक बिल्डिङकोबाट आफ्नो आइपिओ निकाल्नको लागि चाहिँ कम्पनी सँग चाहिँ 3-4 वटा क्राइट एरियाहरू हुन्छ, त्यो क्राइट एरिया पुरा गरेपछि मात्रै उनीहरूले चाहिँ आइपिओ निकाल्न पाउँछ। जस्तो नर्मल्ली यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ, कम्पनी चाहिँ 3 वर्षदेखि कन्टिन्यू फाइदामा हुनुपर्छ, 3 वर्षदेखि कन्टिन्यू फाइदामा हुनुपर्छ, 3 वर्ष। अब यो वर्ष आइपिओ निकाल्दैछ भने विगतका 3 वर्ष अगाडिदेखि कम्पनी कन्टिन्यू फाइदामा हुनुपर्ने हुन्छ। त्यस्तै गरेर एजिएम गरिसकेपछि कम्पनीको जुन बुक बिल्डिङको माध्यमबाट आइपिओ निकाल्ने कुरा चाहिँ उसको एजिएम गरिसकेपछि त्यसको माध्यमबाट पनि पास हुनुपर्छ। अर्को कुरा, पर सेयर नेटवर्थ चाहिँ 150 भन्दा बढी हुनुपर्छ, एक सेयरको मूल्य चाहिँ, एक सेयरको नेटवर्थ चाहिँ 150 भन्दा माथि हुनुपर्ने हुन्छ, त्योभन्दा तल भयो भने उसले निकाल्न पाउँदैन। त्यस्तै गरेर चाहिँ कम्पनीले चाहिँ एउटा एभरेज अथवा एभरेज भन्दा माथिको एउटा रेटिङ पाउनुपर्ने हुन्छ। जुन इक्रा नेपालले कम्पनीको आइपिओ निकाल्नको लागि प्रदान गर्ने इक्रा रेटिङ हुन्छ, त्यो चाहिँ कम्पनीले एभरेज, मध्यम अथवा मध्यमभन्दा राम्रो चाहिँ उसले रेटिङ पाउनुपर्ने हुन्छ। त्यसरी यो क्राइट एरिया पुरा गरेपछि मात्रै कुनै पनि कम्पनीले बुक बिल्डिङको माध्यमबाट आइपिओ निकाल्न सक्छ। र यो कम्पनी अब तपाईँले कति बलियो छ, कति राम्रो छ भन्ने विषयमा अब तपाईँले यहीँबाट अनुमान गर्न सक्छ। कम्पनीले बुक बिल्डिङको माध्यमबाट तपाईँले 100 भन्दा बढी, 100 देखि 300 सम्म किन एउटै सेयरको मूल्य आइपिओमै किन लगाउने त भन्दाखेरि तपाईँले देख्न सक्नुहुन्छ यो कम्पनी कति राम्रो छ भन्ने विषयमा। लास्ट 3 वर्षदेखि प्रफिटमा छ, एजिएमको माध्यमबाट यो अप्लाई एप्रुभ भएको छ। त्यसै गरेर यसको नेटवर्थ एउटा पर सेयरको चाहिँ नेटवर्थ 150 भन्दा माथि छ। त्यस्तै गरेर कम्पनीले चाहिँ मध्यम अथवा त्योभन्दा बढी राम्रो रेटिङ पाउनुपर्ने हुन्छ। यो क्राइट एरिया पुरा गरेको कारणले गर्दाखेरि पनि यो कम्पनी कति राम्रो छ भन्ने कुरा तपाईँले बुझ्न सक्नुहुन्छ। अब यसको प्रमोटरको अथवा प्रमोटर सेयर होल्डिङको कुरा गर्ने हो भने यसको प्रमोटर्सहरू पनि एकदमै राम्रो छ, तपाईँले हेर्न सक्नुहुन्छ। यसको प्रमोटर्समा चाहिँ विशेष गरेर सौरभ ग्रुप भन्ने छ, सौरभ ग्रुपमा यसको सेयर होल्डरमा चाहिँ विशेष गरेर 7 जना छन्। यसमा चाहिँ तपाईँको यो सौरभ ग्रुप चाहिँ एकदमै राम्रो कम्पनी छ, विभिन्न सेक्टरमा विभिन्न ठाउँमा यो सौरभले बिजनेस गरिराखेको छ। यसको प्रमोटर नै एकदम राम्रो छ, जो चाहिँ स्ट्रङ छ, जुन कुरा चाहिँ कम्पनीलाई बलियो बनाउनको लागि, यो कम्पनी राम्रो छ भन्नको लागि चाहिँ यसको प्रमोटर्स ग्रुप पनि एकदमै राम्रो छ। जस्तो कि सौरभ ग्रुपको विषयमा हेर्ने हो भने तपाईँले कति धेरै कुराहरू हेर्न सक्नुहुन्छ, सौरभ ग्रुपको कतिवटा बिजनेसहरू छ भन्ने विषयमा तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। जस्तो लक्ष्मी स्टिल भनेर हामीले सुन्न सक्छौँ, सौरभ दी स्टेज प्राइभेट लिमिटेड, सौरभ फोटो इन्टरनेसनल, जगदम्बा टी प्रोसेसिङ प्राइभेट लिमिटेड, जगदम्बा, होइन, यो थुप्रै यो खालको विभिन्न किसिमका, जगदम्बा सिमेन्टदेखि लिएर थुप्रै यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। यस्तो खालको थुप्रै कम्पनीमा धेरैवटा स्ट्रङ बिजनेस सेक्टर भएको एउटा नेपालकै एकदमै बलियो स्ट्यान्डर्ड राम्रो
बिजनेस ग्रुप मध्येमा सौरभ ग्रुप एउटा पर्दछ। यो खालको स्ट्रङ सेयर होल्डर अथवा प्रमोटर्स ग्रुप भएको कम्पनीको सेयर एकदमै राम्रो छ। त्यो कारणले गर्दाखेरि पनि तपाईँहरू अहिलेदेखि यो सेयरको लागि तयार रहनुहोस्। अब यसको फन्डामेन्टल, नर्मल्ली फन्डामेन्टल एनालाइसिसको कुराहरू हेर्ने हो भने विभिन्न छ। अब यसको विषयमा छुट्टै फन्डामेन्टल एनालाइसिसको कुरा गर्नु पर्यो भने पनि हामी गर्न सक्छौँ, यहाँनिर हामीले हेर्न सक्छौँ। यसको अपरेटिङ इन्कमको कुरादेखि लिएर त्यस्तै गरेर यसको टोटल डेफ होइन, ट्रेडिङको कुराहरू, विभिन्न किसिमका आउटसाइड लाइबिलिटिजको कुराहरू, उसले तिर्नुपर्ने ऋणको कुराहरू, उसको नेटवर्थको कुराहरू हरेक वर्ष राम्रो हुँदैछ, हरेक वर्ष सुधारिँदै आएको छ। त्यो कारणले गर्दाखेरि पनि तपाईँले यो कम्पनीको लागि चाहिँ अहिलेदेखि तपाईँहरू तयारी रहनुहोस्। अब इक्रा नेपालले रेटिङ प्रदान गरिसकेको छ, अब यो छिट्टै नै बजारमा आउँदैछ र त्यो कारणले तपाईँहरू अहिलेबाट यसको लागि तयारी रहनुहोस्। अब इक्रा रेटिङ कति पाएको छ भन्ने कुरा छ। इक्रा नेपालले चाहिँ इक्रा एनपी BBB+ रेटिङ प्रदान गरेको छ, भनेको चाहिँ यो कम्पनी चाहिँ मध्यम रहेको छ, राम्रो रहेको छ। योभन्दा धेरै तलको, मध्यमभन्दा तलको कमजोर अवस्था रहेको कम्पनीहरूले राम्रो पर्फर्मेन्स गरिराखेको छ। यो BBB+ रेटिङ भनेको चाहिँ मध्यम रहेको छ। त्यो कारणले गर्दाखेरि अब तपाईँहरू यो सर्वोत्तम सिमेन्टको आइपिओको लागि चाहिँ तपाईँहरू तयारी रहनुहोस् आजैबाट। र तपाईँहरू नयाँ हुनुहुन्छ भने युट्युब च्यानलमा सब्सक्राइब गर्नुहोस् अनि साइडमा रहेको बेल बटनलाई क्लिक गर्नुहोस्। अब यसको कहिले आइपिओ आउँदैछ यसको विषयमा पनि विभिन्न अपडेटहरू आउनुहुनेछ। आइपिओ खुलेपछि पनि तपाईँहरूले यसको विषयमा थाहा पाउनुहुनेछ। टक्क तपाईँले यताउताबाट बल आउँछ र यताबाट टक्क सिक्सर हान्न मिल्छ। त्यसैले गर्दाखेरि तपाईँ युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि साइडमा रहेको बेल बटनलाई क्लिक गर्नुहोस्। अन्य विभिन्न विषयवस्तु, विभिन्न यसको विषयमा अन्य विभिन्न भिडियोहरू र अन्य कम्पनीहरूले निकाल्ने आइपिओको विषयमा पनि म तपाईँहरूलाई जानकारी दिने नै छु। थ्याङ्क यू सो मच।